Welcome boys to another class of chemistry. Okay, आज चाहिँ हामी percentage composition, empirical formula र molecular formula पढौं. Okay, अब त्यसमा फर्स्टमा percentage composition. अब percentage त तिमीले क्याल्कुलेट गरिराको तिमीलाई थाहा छ percentage क्याल्कुलेट कसरी हुन्छ क्याल्कुलेसन. ओके, तिमीलाई मेन चाहिने पर्सेन्टेजमा तिमीले के क्याल्कुलेट कसरी गर्छ भन्दाखेरि चाहिँ तिमीलाई जेसको क्याल्कुलेट गर्नु छ, मास अफ सपोज x को क्याल्कुलेट गर्नु छ भने तिमीले कुन कम्पाउन्ड अथवा कहाँबाट चाहिँ यसको यो नि क्याल्कुलेट गर्नुपर्छ, त्यो डल्लैको मास इन्टु 100 गर्यो भने तिमीको पर्सेन्टेज निस्किहाल्छ. ओके, सो यो सजिलै छ. सो एउटा प्रब्लम चाहिँ गरौँ. यसको एउटा सानो प्रब्लम. Calculate the percentage composition of water of crystallization in a sample of blue vitriol. Okay, blue vitriol को formula हुन्छ CuSO4.5H2O. Okay, so यहाँनिर चाहिँ हामीले water of crystallization हो. Okay, so हाम्रो formula CuSO4.5H2O छ. अब हामीलाई चाहिँ यहाँनिर चाहिँ यतिको मात्र पर्सेन्टेज कम्पोजिसन यो होल कम्पाउन्डमा यसको चाहिँ कति छ भनेर क्याल्कुलेट गर्नुपर्छ. सो त्यसको लागि हामी फर्स्टमा चाहिँ डल्लैको चाहिँ मास निकाल्नुपर्छ. कपरको एउटाको 63.5, सल्फरको 32, अक्सिजनको 16 हो. सो डल्लै निकालौँ. सो कपरको एउटा मात्रै एटम छ 63.5 प्लस सल्फरको एउटा मात्रै 32 प्लस अक्सिजनको 16, 4 इन्टु 16 चारटा छ, प्लस 5 2 एटम्स हाइड्रोजनको प्लस 1 एटम अक्सिजनको. सो यसले गर्दा हाम्रो यसलाई टोटल गर्नु पर्यो. यो चाहिँ 5 अन्त यो वाटर मोलिक्युलको चाहिँ 18 हुन्छ. सो यो डल्लै गर्दाखेरि हाम्रो कति आउँछ 249.5. ओके, यो डल्लैको मास चाहिँ यति आउँछ. अब हामीलाई यतिको मात्रै चाहियो. सो 5H2O को मात्रै यहाँ 5 इन्टु 18 यो गऱ्यो भने कति आउँछ 90. सो 5H2O को मात्रै मास चाहिँ 90 छ. यसको चाहिँ पर्सेन्टेज निकाल्नु पर्यो. ओके, देयरफोर पर्सेन्टेज अफ water of crystallization equal to, so 90 out of 249.5 into 100. This comes around 36.07%. Okay, so यहाँ तिमीले वाटर अफ क्रिस्टलाइजेसन मात्रै हैन अरु कपरको पनि क्याल्कुलेट गर्न सक्छौ, सल्फरको, अक्सिजन जे पनि क्याल्कुलेट गर्न सक्छौ. ओके, सो फर्स्टमा चाहिँ तिमीलाई जरुरी छ यो डल्लैको मास चाहिँ निकाल्नु. ओके, सो यहाँनिर हामीले वाटर अफ क्रिस्टलाइजेसन सोधेको छ. सो वाटर अफ क्रिस्टलाइजेसन मात्रै निकालेको त्यो चाहिँ कति आउँछ 36.07. सो अरु पनि छ पर्सेन्टेजको. सो ओके, आल टेक्स्ट ओके व्हाट्सएपमा पठाइदिन्छु तिमीलाई क्वेशन्सहरु. यु क्यान सल्भ इट. पर्सेन्टेजको चाहिँ अलिकति छ. सो यो सकेर चाहिँ हाम्रो नेक्स्ट एम्पिरिकल फर्मुला गर्नुपर्छ. ओके, नेक्स्ट टपिक छ हाम्रो मोलिकुलर फर्मुला एन्ड एम्पिरिकल फर्मुला. ओके, सो मोलिकुलर फर्मुला र एम्पिरिकल फर्मुला के डिफरेन्स छ भन्दाखेरि एम्पिरिकल फर्मुलाले चाहिँ तिमीहरुको कुनै पनि कम्पाउन्डमा भएको एलिमेन्ट्सहरुको एउटा सिम्पल रेशियो मात्रै दिन्छ. ओके, तर मोलिकुलर फर्मुलाले चाहिँ त्यो एउटा पर्टिकुलर कम्पाउन्डमा भएको ओके जति पनि एलिमेन्ट्सहरु छ त्यसको एक्चुअल नम्बर कति प्रेजेन्ट छ त्यो दिन्छ. ओके, जस्तै फर एक्जाम्पल हामीले हेर्यो भने मोलिकुलर फर्मुला चाहिँ याद गर्नुपर्छ हामीले. मोलिकुलर फर्मुला चाहिँ एउटा कम्पाउन्डको पर्टिकुलर एउटा कम्पाउन्डको एउटा मात्रै हुन्छ. ओके, तर एम्पिरिकल फर्मुलाले हामी त्यो कम्पाउन्ड कुन हो भनेर हामी चिन्नु सक्दैनौँ. जस्तै फर एक्जाम्पल बेन्जिनको C6H6 हो. यो चाहिँ बेन्जिनको मोलिकुलर फर्मुला. सो C6H6 के हो भन्ने बित्तिकै हामी बेन्जिन हो भनेर चिनिहाल्छ. ओके, तर यहाँ हामी देख्दैछ 6 चाहिँ कमन छ. ओके, सो सपोज हामी एक अर्कालाई नलिफाई गर्यो भने हाम्रो कति आउँछ CH.
सो CH चाहिँ के हो इम्पेरिकल फर्मुला अफ बेन्जिन सिम्पल रेशियो यो भन्दा पनि एउटा सिम्पल रेशियो ओके सो इम्पेरिकल फर्मुला just gives the simple ratio of the elements present in a compound whereas molecular formula gives the actual number of atoms present in the molecule of a compound okay so यहाँबाट हेर्यो भने molecular formula भन्नेबित्तिकै हामीले बुझिहाल्छ कुन compound हो भनेर तर empirical formula ले हामी कुनै एउटा compound चिन्नु सक्दैन सो यहाँनिर चाहिँ एउटा हाम्रो प्रब्लम गर्नुपर्छ जहाँनिर चाहिँ हामी empirical formula क्याल्कुलेट गरेर ओके त्यहाँबाट molecular formula निकाल्नुपर्छ ओके सो एउटा रिलेसन छ molecular formula भनेको चाहिँ empirical formula into n ओके अब यो n चाहिँ के हो भन्दाखेरि चाहिँ सो n क्याल्कुलेट गर्नको लागि चाहिँ हामीलाई चाहिन्छ molecular mass upon empirical formula mass भनेपछि हाम्रो molecular mass दिएको हुन्छ अथवा vapor density दिएको हुन्छ सो त्योबाट हामीले molecular mass निकाल्नु पर्यो अन्त त्यसलाई empirical formula जति आउँछ त्यसको mass निकालेर हामीले क्याल्कुलेट गर्नु पर्यो ओके सो यो डिवाइड गर्दाखेरि हाम्रो n को भ्यालु आउँछ त्यहाँदेखि empirical formula फर्स्टमा जति निस्किन्छ त्यसलाई n ले मल्टिप्लाई गर्नु पर्यो ओके यु विल बी गेटिङ द molecular formula सो हाम्रो एक दुईटा न्यूमेरिकल प्रब्लम्स गरौँ यसको ओके नेक्स्ट हामी गरौँ empirical formula molecular formula को प्रब्लम्सहरु ओके त्यसमा एउटा क्वेशन हेर a compound contains 4.07% hydrogen 24.27% carbon and 71.65% chlorine its molecular mass is 98.96 gram what are its empirical and molecular formula so तिमीलाई क्वेशन देख्छ so फर्स्ट मा empirical formula त्यहाँदेखि चाहिँ so empirical formula क्याल्कुलेट गर्ने चाहिँ एउटा मेथड छ ओके तिमीले एउटा टेबल जस्तो बनाउनु पर्छ सो एउटा टेबल जस्तोमा तिमीले फर्स्ट कलममा लेख्नु पर्यो एलिमेन्ट ओके कुन एलिमेन्टले हामीले बनाएको छ ओके कम्पाउन्ड त्यहाँदेखि आउँछ पर्सेन्टेज सेकेन्ड कलममा आउँछ पर्सेन्टेज ओके थर्ड कलममा आउँछ एटोमिक वेट ओके त्यहाँदेखि आउँछ रिलेटिभ नम्बर अफ एटम्स सो रिलेटिभ नम्बर अफ एटम्स भनेको चाहिँ यहाँ दुईटाबाट क्याल्कुलेट गर्नुपर्छ ओके पर्सेन्टेज अपन एटोमिक वेट ओके त्यहाँदेखि आउँछ सिम्पल रेशियो ओके अब हाम्रो एलिमेन्ट के छ कार्बन ओके हाइड्रोजन एन्ड क्लोरिन ओके तीनटा छ तीनटामा पर्सेन्टेज कम्पोजिसन कति देख्छ कार्बनको 24.27 हाइड्रोजनको 4.07 क्लोरिनको 71.65 ओके अब एटोमिक वेट कार्बनको 12 हाइड्रोजनको 1 क्लोरिनको 35.5 ओके अब यहाँबाट रिलेटिभ नम्बर अफ एटम्स क्याल्कुलेट गर्नुपर्छ अब यहाँनिर हाम्रो कति हुन्छ पर्सेन्टेज कति छ 24.27 डिवाइडेड बाइ 12 ओके त्यो त्यहाँदेखि यहाँ आउँछ 4.07 अपन 1 अन्त यो चाहिँ हो 71.65 अपन 35.5 सो रिलेटिभ नम्बर अफ एटम्स क्याल्कुलेट गर्दाखेरि चाहिँ हामीलाई के अरे पर्सेन्टेजलाई हाम्रो एटोमिक वेट जति छ त्यसले डिवाइड गर्नु पर्यो ओके सो यहाँनिर दिस कम्स अराउन्ड 0. हैन 2.02 ओके यो आउँछ 4.07 नै आउँछ यो पनि इट कम्स अराउन्ड 2.02 ओके अब यहाँनिर सिम्पल रेशियो निकाल्दाखेरि चाहिँ यो तीनटामा सबसे लोएस्ट नम्बर कुन हो त्यसले सबलाई डिवाइड गर्नुपर्छ अब यहाँ हेर्यो भने दिस इज यो दुईटा लोएस्ट नम्बर हो यसले चाहिँ त्यो तीनटैलाई डिवाइड गर्नु पर्यो ओके सो यहाँनिर 2.02 डिवाइडेड 0.2 गर्दाखेरि कति आउँछ यहाँ 1 यहाँ 2 र यहाँ 1 ओके सिम्पल रेशियो
सो यहाँ चाहिँ तिमीहरूले कन्फ्युज हुने चाहिँ यो रिलेटिभ नम्बर अफ एटम्स हो ओके अन्त सिम्पल रेसियो सो रिलेटिभ नम्बर अफ एटम्स पाउनु बित्तिकै तिमीहरूले यहाँ सिम्पल रेसियो क्यालकुलेट गर्दा चाहिँ के याद गर्नु पर्यो यो तीनटामा स्मलेस्ट नम्बर कुन हो जुन स्मलेस्ट नम्बर छ त्यसले सबलाई डिभाइड गर्नुपर्छ जस्तै यहाँनिर 2.02 यसले सबलाई डिभाइड गर्दाखेरि यहाँ 1 2 र 1 आउँछ ओके भनेपछि कार्बनको 1 हाइड्रोजनको 2 क्लोरिनको 1 देयरफोर empirical formula is equal to carbon को 1 हाइड्रोजन को 2 क्लोरिन को 1 सो हाम्रो empirical formula कति आउँछ CH2Cl2 ओके अब चाहिँ हामीलाई चाहियो molecular formula सो molecular formula ओके molecular formula को हाम्रो खोज्नु अगाडि चाहिँ हामीलाई इम्पेरिकल फर्मुला चाहिन्छ तर इम्पेरिकल फर्मुलालाई हामीले केले मल्टिप्लाई गर्नुपर्छ n ले ओके अब n के हो अघि नै हामीले फर्स्टमा भनेको थियौँ n भनेको चाहिँ मोलिकुलर मास अपन इम्पेरिकल फर्मुला मास ओके मोलिकुलर मास चाहिँ यहाँ दिएको छ 98.96 अब हामीलाई चाहियो इम्पेरिकल फर्मुला मास भनेपछि यो इम्पेरिकल फर्मुला अफ द कम्पाउन्ड को त्यसको चाहिँ हामीले मास निकाल्नु पर्यो ओके सो इम्पेरिकल फर्मुला के छ CH2Cl छ हैन सो यसको चाहिँ मास निकाल्नु पर्यो 12 plus 2 into 1 plus 35.5 this comes around 49.5 ओके अब हामीलाई चाहियो n मोलिकुलर मास कति छ 98.96 upon 49.5 ओके यो 1.99 आउँछ यसलाई हामीले इक्विभ्यालेन्ट टु 2 लिन सक्छौं ओके देयरफोर n कति आउँछ 2 मोलिकुलर फर्मुला इज इक्वल टु इम्पेरिकल फर्मुला कति छ CH2Cl छ into n कति छ 2 so you can write C2H4Cl2 okay therefore empirical formula is CH2Cl and molecular formula is C2H4Cl2 यसरी हामीले क्याल्कुलेट गर्न सक्छ सो तिमीलाई चाहिँ यो फर्स्ट टेबल याद हुनु पर्यो ओके यो टेबलबाट तिमीले क्याल्कुलेट गरेको हुन्छ ओके सिम्पल रेशियो त्यो सिम्पल रेशियोमा तिमीहरुको फर्मुलामा आउँछ ओके त्यहाँदेखि त्यो एम्पिरिकल फर्मुला यो क्याल्कुलेट गरिसकेपछि n को भ्यालु खोज्नु पर्यो सो n को भ्यालु खोजेर चाहिँ तिमीले मोलिकुलर फर्मुला निकाल्दाखेरि चाहिँ जति एम्पिरिकल फर्मुला आछ n ले मल्टिप्लाई गर्नु पर्यो ओके दैट इज योर मोलिकुलर फर्मुला ओके सो कतिवटा प्रब्लम्समा चाहिँ तिमीहरुको मोलिकुलर मास जुन दिएको छ त्यो नदिएर भेपर डेन्सिटी पनि दिएको हुन्छ सो तिमीले चाहिँ रिलेसन चलाउनु पर्यो 2 into vapor density is molecular mass okay so त्यो हामीले पहिला डेरिभेसन गरेको छ सो त्यसरी चलाएर निकाल्नु पर्यो ओके मेन मेथड चाहिँ यो चाहिँ याद गर्नु दिस इज यो अनदर प्रब्लम अन एम्पिरिकल फर्मुला ओके यो प्रब्लममा चाहिँ तिमीलाई खाली वेट दिएको छ मास दिएको छ तर तिमीलाई पर्सेन्टेज दिएको छैन सो तिमीहरुको फर्स्ट काम चाहिँ के हो यहाँबाट पर्सेन्टेज क्याल्कुलेट गर्ने ओके सो क्वेशन हेर एन अर्ग्यानिक कम्पाउन्ड कन्टेन्स कार्बन हाइड्रोजन अक्सिजन सो तीनटा एलिमेन्टले बनेको छ कम्पाउन्ड कार्बन हाइड्रोजन अक्सिजन सो 1.80 ग्राम अफ द सब्स्टेन्स अन कम्बसन गिभ 2.64 ग्राम अफ कार्बन डाइअक्साइड एन्ड 1.08 ग्राम अफ वाटर क्याल्कुलेट द एम्पिरिकल फर्मुला अफ द फर्स्ट में तिमीले कार्बन हाइड्रोजन अक्सिजन को पर्सेन्टेज निकाल्नु पर्यो ओके सो त्यसको लागि चाहिँ अब यहाँनिर हाम्रो कार्बन डाइअक्साइड र वाटर कति निस्क्यो भनेर दिएको छ सो त्यहाँबाट चाहिँ हामीले कार्बन हाइड्रोजन को पर्सेन्टेज क्याल्कुलेट गर्न सक्छ ओके सो फर्स्ट कार्बन डाइअक्साइड को क्याल्कुलेट गर्नु पर्यो पर्सेन्टेज ओके सो यहाँ हामीले यसको मोलिकुलर मास निकाल्यो भने 12 प्लस 2 into 16 गर्दाखेरि 44 ग्राम्स भनेको 1 मोल ओके सो यसमा यो CO2 मा कार्बन C मात्रै छ दैट मीन्स कार्बन C को मात्रै चाहिँ कति हुन्छ 12 ग्राम्स ओके सो
हामीले चाहिँ निकाल्नु पर्यो पर्सेन्टेज कार्बनको। ओके, सो पहिला 44 ग्राम्समा 12 ग्राम्स कार्बन छ भने 2.64 मा कति छ भनेर निकाल्नु पर्यो। ओके, सो 44 grams of carbon dioxide contains 12 grams carbon. So 1 gram of carbon dioxide contains 12 divided by 44 grams of carbon. Therefore, okay, तिमीहरुको कति निकाल्नु पर्यो 2.64 gram of carbon dioxide contains 12 divided by 44 into 2.64. This comes around 0.72 grams. Okay, so यो चाहिँ तिमीहरुको कार्बनको वेट भयो। कतिमा 2.64 कार्बन डाइअक्साइड मा यति भयो भनेपछि तिमीले पर्सेन्टेज निकाल्दा चाहिँ सब्स्टेन्स कति छ सब्स्टेन्स 1.80 बाट तिमीले त्यसको पर्सेन्टेज देयरफोर percentage of carbon equals to 0.72 upon 1.80 into 100 गर्दाखेरि तिमीहरुको कति आउँछ 40. Okay, so percentage of carbon कति आयो 40. त्यसरी नै हामीले निकाल्नु पर्यो नेक्स्ट चाहिँ वाटरको। ओके, सो वाटरमा भएको हाइड्रोजनको निकाल्नु पर्यो। सो वाटरमा हाम्रो मोलिकुलर वेट वाटरको 18 ग्राम्स थाहा छ। सो 18 ग्राम्समा कति छ 2 ग्राम्स। ओके, भनेपछि 1.08 मा कति ग्राम प्रेजेन्ट भएको हुन्छ ओके त्यो निकाल्नु पर्यो। सो 18 grams of water contains 2 grams of hydrogen. Okay, so 1 gram contains 2 divided by 18 grams of hydrogen. Therefore, kati grams 1 gram of water contains 2 divided by 18 into 1.08. This comes around 1.2 gram of hydrogen. Okay, so hydrogen ko weight kati ayo 0.12 grams. Okay, अब यसको पर्सेन्टेज निकाल्नु पर्यो। ओके, सो पर्सेन्टेज निकाल्दाखेरि फेरि के रे सब्स्टेन्सको वेटबाट निकाल्नु पर्यो। 0.12 divided by 1.80 into 100 गर्दाखेरि this comes around 6.66. ओके, अब हामीलाई क्वेसन भनेको छ कार्बन हाइड्रोजन अक्सिजन छ। सो कार्बनको निस्क्यो हाइड्रोजनको निस्क्यो। सो यो दुईटा जोड्दाखेरि यो दुईटा जोडेर 100 बाट डिवाइड माइनस गर्दाखेरि चाहिँ हामीले के पाउँछौं अक्सिजनको पर्सेन्टेज। ओके, देयरफोर पर्सेन्टेज अफ अक्सिजन equals to 100 minus 46. This comes around 53.34. Okay, so कार्बन हाइड्रोजन र अक्सिजन तीनटैको पर्सेन्टेज पायो। सो हामीले यसको इम्पेरिकल फर्मुला क्याल्कुलेट गर्न सक्छौं। ओके, सो इम्पेरिकल फर्मुला क्याल्कुलेट गर्नको लागि हामीलाई टेबल चाहिन्छ हैन। फर्स्टमा एलिमेन्ट ओके, त्यहाँदेखि पर्सेन्टेज कम्पोजिसन ओके, एटमिक वेट, त्यहाँदेखि आउँछ रिलेटिभ नम्बर अफ एटम्स। यो भनेको चाहिँ पर्सेन्टेज डिवाइडेड बाइ एटमिक वेट। त्यहाँ आउँछ सिम्पल रेशियो। ओके, अब हाम्रो एलिमेन्ट के छ कार्बन हाइड्रोजन र अक्सिजन। ओके, सो पर्सेन्टेज कति कति छ पर्सेन्टेज कार्बनको 40, हाइड्रोजन को 6.66, ऑक्सीजन को 53.34 छ। So atomic weight of carbon is 12, that of hydrogen is 1, oxygen 16. अब यसमा चाहिँ हामीले पर्सेन्टेजलाई एटमिक वेट डिवाइड गर्नुपर्छ। 40 डिवाइडेड बाइ 12, यहाँ 6.6 डिवाइडेड बाइ 1, 53.34 divided by 16. Okay, so yaniro this comes around
3.33 ओके सो यहाँनिर आउँछ 6.66 आउँछ सो यहाँ पनि इट कम्स अराउन्ड 3.33 सो हाम्रो तीनटा रिलेटिभ नम्बर अफ एटम्स लाग्छ सो तीनटामा लोएस्ट नम्बर चाहिँ 3.3 हो यसले सबलाई डिभाइड गर्नु पर्यो सो 3.3 डिभाइडेड बाई 3.3 कति आउँछ 1 6.66 लाई 3.33 ले डिभाइड गर्दा कति आउँछ 2 3.33 लाई 3.33 ले डिभाइड गर्दा कति आउँछ 1 ओके सो हाम्रो कार्बनको एटम 1 हाइड्रोजनको 2 ऑक्सीजनको 1 therefore empirical formula of the compound equals to carbon hydrogen 2 oxygen 1 ओके सो यहाँ चाहिँ तिमीले याद गर्नुपर्ने फर्स्ट स्टेपमा चाहिँ के हो कि हामीले पर्सेन्टेज चाहिँ कसरी निकाल्नु ओके सो पर्सेन्टेज निकाल्यो भने त हामीलाई सेकेन्ड पार्ट त गर्न सजिलो भइहाल्छ ओके सो मेन चाहिँ यहाँनिर पर्सेन्टेज कसरी निकालेको छ यो याद गर्नु ओके ओके नेक्स्ट वी हेभ calculations based on chemical equations okay so यसलाई stoichiometry भन्छ okay so यहाँ चाहिँ तिमीलाई chemical equation को आधारमा क्वेशन्स हरु दिएको हुन्छ so त्यो चाहिँ तिमीले सल्भ गर्नुपर्छ okay so यो तीन प्रकारको हुन्छ एउटा हुन्छ mass to mass relation तिमीलाई मास दिएर मासै खोज्नु भनेको हुन्छ ओके एउटा कुनै पनि कम्पाउन्डको मास दिएको हुन्छ अर्कोको खोज्नु भनेको हुन्छ अर्को mass to volume so mass लगाएर भोल्युम खोज्नुपर्छ अथवा भोल्युम लगाएर मास खोज्नुपर्छ भनेपछि तिमीहरुको रिएक्टेन्ट र प्रोडक्टमा मास भोल्युमको रिलेसन हुन्छ ओके यो गर्नु पर्यो एन्ड थर्डमा भोल्युम टु भोल्युम रिलेसन सो भोल्युम टु भोल्युम रिलेसनमा चाहिँ तिमीहरुको के रे रेशियो खोज्नुपर्छ ओके सो प्राय अर्ग्यानिक कम्पाउन्ड्स हुन्छ ओके यो प्रब्लम गर्दा चाल पाइन्छ सो दिस आर यर थ्री टाइप्स अफ क्याल्कुलेशन्स व्हिच इन्भल्भ केमिकल इक्वेसन मास टु भोल्युम र भोल्युम टु भोल्युम सो पहिला पालै पिलो गर्दै जाउँ ओके एक एकवटा ओके अब हामी प्रब्लम्स गरौँ ओके स्टोइचियोमेट्रीको सो त्यसमा हाम्रो फर्स्ट आउँछ मास टु मास रिलेसनको प्रब्लम सो एउटा यहाँ क्वेसन मैले लेखेको छु ओके यो क्वेसन मास टु मास रिलेसनको क्वेसन हो ओके यो सल्भ गर्ने कोसिस गरौँ सो यो क्वेसनमा के भनेको छ र व्हाट वेट अफ जिंक इज रिक्वायर्ड टु प्रोड्युस सफिसिएन्ट हाइड्रोजन ओके जिंक र सल्फ्युरिक एसिडको रिएक्सन भयो भने त्यहाँबाट हाइड्रोजन निस्किन्छ त्यो रिएक्सन एउटा छ सो जिंकको वेट सोधेको छ ओके जुन चाहिँ हाइड्रोजन निकाल्छ कति हाइड्रोजन निकाल्छ व्हिच कम्बाइन्स विथ अक्सिजन ग्यास जुन हाइड्रोजन चाहिँ अक्सिजन ग्याससँग कम्बाइन गर्छ ओके त्यति हाइड्रोजन अक्सिजन ग्याससँग कम्बाइन गर्छ जुन अक्सिजन ग्यास चाहिँ फेरि कहाँबाट निस्किन्छ कम्प्लिट डिकम्पोजिसन अफ 15 ग्राम्स अफ पोटासियम क्लोरेट ओके सो हामीले चाहिँ के चाहिँ खोज्नु पर्यो भने यहाँ हामीले तीनटा इक्वेसन हुनुपर्छ यहाँनिर एउटा जिंक र सल्फ्युरिक एसिडको हाइड्रोजन निस्किने अर्को चाहिँ कम्बाइन विथ अक्सिजन ग्यास हाइड्रोजन र अक्सिजन ग्यास कम्बाइन गर्दा के फर्म गर्छ वाटर त्यो याद गर्नु पर्यो त्यो अर्को इक्वेसन अर्को चाहिँ डिकम्पोजिसन अफ पोटासियम क्लोरेट सो फर्स्टमा चाहिँ हामीले चाहिँ 15 ग्राम्स अफ पोटासियम क्लोरेटबाट कति ग्राम्स अक्सिजन निस्किन्छ त्यो हेर्नु पर्यो ओके सो हामीलाई यसको इक्वेसन चाहियो ओके सो दिस इज योर ल्याब प्रिपरेसन अफ अक्सिजन को इक्वेसन हो यो पोटासियम क्लोरेटलाई हिट गर्दा पोटासियम क्लोराइड र अक्सिजन ग्यास सो इफ यू बैलेंस दिस बैलेंसिंग इज इम्पोर्टेन्ट ओके सो बैलेंस गर्दाखेरि यो इक्वेसन आउँछ ओके सो यहाँ हामीले पोटासियम क्लोरेटको वेट र अक्सिजनको वेट निकाल्नु पर्यो सो 2 पोटासियमको 39 प्लस क्लोरिनको 35.5 अक्सिजनको 3 into 16 ओके यो दिस कम्स अराउन्ड 245 ओके सो यहाँनिर अक्सिजनको निकाल्नु पर्यो 3 ओके 2 into 16 गर्दाखेरि 96 ओके सो हामीले चाहिँ यो इक्वेसन चलाएर चाहिँ हामीले के निकाल्नु पर्यो 15 ग्राम्स अफ पोटासियम क्लोरेटले चाहिँ कति ग्राम अक्सिजन निकाल्छ भनेर ओके सो 245 grams of KClO3 produces how much oxygen 96 grams of oxygen
Okay, so 1 gram will produce 96 upon 245. Okay, therefore, okay, हामीलाई कतिको चाहिएको छ 15 grams. Okay, so यसलाई cancellation गर्दा this comes around 5.87 grams of oxygen. Okay, so first equation बाट हाम्रो weight of oxygen निस्क्यो. Okay, 5.87. अब चाहिँ यो 5.87 grams of oxygen चाहिँ कति हाइड्रोजनसँग कम्बाइन गर्छ यो निकाल्नु पर्यो. ओके, सो हाम्रो सेकेन्ड इक्वेसन के हुन्छ, हाइड्रोजन र अक्सिजन कम्बाइन गर्दा के फर्म गर्छ, वाटर. ओके, सो यो रिभर्सिबल रियाक्सन पनि हो. ओके, सो यो ब्यालेन्स गर्दाखेरि हाम्रो यस्तो हुन्छ 2H2 + O2 गिभिङ यु 2H2 हो. ओके, सो यहाँनिर हाइड्रोजनको निकाल्नु पर्यो 2 गर्दाखेरि 1 × 2 4 आउँछ. अक्सिजनको निकाल्नु पर्यो 2 × 16 गर्दाखेरि 32. ओके, सो यहाँबाट चाहिँ हामीले के निकाल्नु पर्यो, के अरे हाइड्रोजन चाहिँ यति अक्सिजनलाई चाहिँ कति हाइड्रोजन चाहिन्छ भनेर. ओके, सो यो इक्वेसन अनुसार 32 grams of oxygen requires 4 grams of hydrogen. Okay, so 1 gram of oxygen requires 4 upon 32 grams of hydrogen. Therefore, okay, कतिको निकाल्नु पर्यो, 5.87 grams of oxygen requires 4 upon 32 into 5.87 गर्दाखेरि this comes around 0.7337 grams. Okay, सो हाम्रो हाइड्रोजनको वेट निस्क्यो. अब चाहिँ यो यति हाइड्रोजन चाहिँ ओके कति ग्राम जिङ्कबाट निस्किन्छ त्यो खोज्नु पर्यो. ओके, सो हाम्रो लास्ट इक्वेसन चाहिँ के हुन्छ, जिङ्क र सल्फ्युरिक एसिडको रियाक्सन. ओके, जिङ्क र सल्फ्युरिक एसिड रियाक्ट हुँदा जिङ्क सल्फेट र हाइड्रोजन ग्यास इभल्भ हुन्छ. सो जिङ्कको एटमिक वेट 65, हाइड्रोजनको 1 × 2 गर्दाखेरि 2 आउँछ. ओके, सो 65 ग्राम्सले चाहिँ कति ग्राम प्रड्युस गर्दैछ, 2 grams. ओके, सो हाम्रो इक्वेसन कस्तो हुन्छ, यति ग्राम हाइड्रोजन चाहिँ कतिबाट निस्किन्छ हुन्छ नि त. 2 grams of hydrogen is obtained from 65 grams of zinc. So 1 gram of hydrogen is obtained from 65 upon 2 grams of zinc. Therefore, kati 0.77 gram of hydrogen is obtained from 65 upon 2 into 0.7337. Okay, so this comes around 23.88 grams. So हाम्रो आन्सर मासमा आउँदैछ, हामीले मास चलाएर खोजेको मासै आउँदैछ. ओके, सो व्हाट इज योर आन्सर, 23.88 grams of zinc. Okay, so 23.88 grams of zinc ले चाहिँ त्यति हाइड्रोजन प्रड्युस गर्छ जुन हाइड्रोजन चाहिँ 15 grams of potassium chlorate कम्प्लिटली डिकम्पोज भएर निस्केको अक्सिजनसँग कम्बाइन गर्छ. ओके, सो यो अलिकति लेन्दी प्रब्लम छ. ओके, राम्रोसँगले हेर्नु, क्वेसन बुझेर. ओके, राम्रोसँगले हेर्नु, यो स्टेप वाइज गर्नुपर्छ. सो क्वेसन बुझ्नु जरुरी छ. सो फर्स्टमा कुन इक्वेसन चलाएर के खोज्नुपर्छ. सो यो चाहिँ एउटा प्रब्लम बेस्ड अन मास टु मास रिलेसन. ओके, नेक्स्ट हामीले प्रब्लम गरौँ मास अन भोल्युम टाइप. ओके, so यसमा क्वेसन हेरेर how much potassium chlorate is needed to get enough oxygen for completely burning 84 liters of carbon monoxide at NTP. so हामीलाई चाहिँ चाहियो पोटासियम क्लोरेटको वेट भनेपछि मास चाहियो हैन, के चलाएर 84 liters of carbon monoxide, that means भोल्युम चलाएर. so this is a mass to volume type. okay, so फर्स्टमा चाहिँ हामीलाई चाहियो इनफ अक्सिजन. सो अक्सिजन चाहियो जुन चाहिँले चाहिँ 84 liters of carbon monoxide लाई combustion गर्छ. ओके, सो कार्बन मोनोअक्साइड
र अक्सिजन को रियाक्सन यस्तो हुन्छ ओके सो यो रियाक्सनलाई ब्यालेन्स गरौँ ओके so 2CO2 O2 giving you 2CO2 okay so CO 12 plus 16 गर्दाखेरि 28 so 28 grams भनेको चाहिँ 1 mole okay 1 mole भनेको 22.4 liters हो यो okay यसमा CO को अगाडि 2 छ that means 2 into this so volume मा पनि 2 into 22.4 liters so 22.4 liters into 2 लाई चाहिँ कति अक्सिजन चाहिँदो रहेछ O2 भनेको 2 into 16 गर्दाखेरि 32 1 mole 1 mole भनेको 22.4 liters so 2 into 22.4 liters of carbon monoxide requires 22.4 liters of oxygen okay so 1 liter of carbon monoxide requires 22.4 divided by 2 into 22.4 liters of oxygen therefore okay 84 liters question मा दिएको छ कति चाहियो 22.4 2 into 22.4 into 84 गर्दाखेरि 42 liters so 42 liters of oxygen चाहिँ कति ग्राम्स पोटासियम क्लोरेटबाट निस्किन्छ त्यो निकाल्न पर्यो ओके सो हामीलाई नेक्स्ट इक्वेसन चाहियो यसमा सो पोटासियम क्लोरेटको इक्वेसन यस्तो हुन्छ पोटासियम क्लोराइड र अक्सिजन दिन्छ सो ब्यालेन्स गर्यो भने ओके यसरी ब्यालेन्स हुन्छ अब यसको मास कति हुन्छ 239 plus 35.5 plus 3 into 16 this comes around 245 okay oxygen यहाँ volume यतिकै राखौं 3O2 भनेको 1 mole भनेको 22.4 liters डाइरेक्ट लेख्दिएको छु यहाँ ओके सो यति अक्सिजन यति ग्राम्स पोटासियम क्लोराइडबाट निस्किन्छ भने 42 लिटर चाहिँ कतिबाट निस्किन्छ हेरौँ ओके सो हामीले कहाँबाट स्टार्ट गर्नु पर्यो अक्सिजनबाट 3 into 22.4 liters of oxygen is produced from 245 grams of potassium chlorate. So 1 liter of oxygen is produced from 245 divided by 3 into 22.4 of potassium chlorate. Okay, last मा कति निकाल्नु पर्यो कति लिटर को 42 liters of oxygen is produced from 245 3 into 22.4 okay so this comes around 153.12 grams of potassium chlorate okay so तिमीले volume चलाएर तिमीले mass निकाल्दैछ so this is the type of mass to volume relation okay last को छ हाम्रो volume to volume relation को so हाम्रो question हेर calculate the volume of oxygen necessary to burn completely 5 liters of butane gas what is the volume of carbon dioxide formed okay so हामीले चाहिँ यहाँबाट oxygen को volume निकाल्नु पर्छ butane को volume चलाएर अन्त carbon dioxide को पनि volume चलाएर okay so यसको लागि फर्स्ट हम इक्वेसन लेखौं ब्युटेन को combustion को इक्वेसन okay so C4H10 is your butane so butane is a hydrocarbon saturated hydrocarbon CnH2 and +2 formula ho okay so butane it burns in presence of oxygen to give you carbon dioxide and water vapor ब्युटेन मात्रै हैन जुनसुकै हाइड्रोकार्बन कार्बन र हाइड्रोजनले बनेको कम्पाउन्ड्सहरु छ जहिले पनि अक्सिजनसँग रिएक्सन हुँदा कार्बन डाइअक्साइड र वाटर प्रोड्युस गर्छ ओके सो यसलाई फर्स्टमा ब्यालेन्स गरौँ ओके सो अगाडिको नम्बर यसको भोल्युम्स भयो सो ब्युटेनको अगाडिपट्टि 2 छ सो 2 भोल्युम्स अक्सिजनको अगाडिपट्टि 13 छ 13 भोल्युम्स कार्बन डाइअक्साइड को अगाडि छ 8 so 8 volumes for convenience हामीले लिटर मा चेन्ज गरौँ यसलाई भोल्युम्स लाई हाम्रो क्वेशन लिटर्स मा छ भनेर ओके
सो 2 liters अफ ब्युटेनलाई 13 liters अफ अक्सिजन र चाहिन्छ, जसले चाहिँ 8 liters अफ कार्बन डाइअक्साइड प्रड्युस गर्छ। ओके, सो 2 liters अफ, फर्स्टमा अक्सिजनको निकालौँ, 2 liters अफ ब्युटेन requires 13 liters of oxygen. Okay, so 1 liter of butane requires 13 upon 2 liters of oxygen. Therefore 5 liters of butane requires 13 by 2 into 5 गर्दाखेरि this comes around 32.5 liters, okay, of oxygen. Next यहीँबाट हामीले कार्बन डाइअक्साइड पनि निकाल्न सक्छौं। ओके, so 2 liters of butane produces 8 liters of carbon dioxide. So 1 liter of butane produces 8 upon 2. Therefore 5 liters of butane produces 8 upon 2 into 5 गर्दाखेरि 20 liters of carbon dioxide. So हामीले यो प्रब्लममा भोल्युम चलाएर भोल्युम नै निकालेको छौं। दिस इज द टाइप अफ योर भोल्युम टु भोल्युम रिलेसन।